मैले अब 50,000 7,000 बढाएँ ओइमनी, अँ, मैले बढाएँ सुनाएँ, गाली नगरोस् बुढाले भनेर बढाएर भन्नुभयो। बढाएर भने बा, मैले बढाएर भने उता अब छोरीले ल आमा राखिराख भन्यो, उता अब आत्ताने भोलि ताने खुसुक्क अब मोबाइल किन्न लागि पैसा पनि पठाएँ, उता सबै ती रिचार्ज हालिकन सकेँ, उता त्यही कुरो माथि लियो लियो उता स हो त्यही हो भन् त उता एकदम केही उता हुँदैन, केही हुँदैन। तपाईँको इच्छा, तपाईँले चाहेको चिज गर्नु भएको छ, त्यो एकदम ठुलो कुरा। हाम्रो महिला दिदी बहिनीहरूको लागि चाहिँ के चाहिन्छ भने पछाडि, यदि तपाईँले हाम्रो उता आमाको लाइभ हेरेर बसिराख्नु भएको छ भने पछाडि सुन्नुहोस्, तपाईँलाई म के कुरा भन्न चाहन्छु महिला दिदी बहिनीहरूलाई भने, अगाडि अरूले बढाउने होइन, अगाडि आफूले बढ्ने इच्छा राख्नुपर्छ। अगाडि तपाईँलाई कसैले पनि ला त गरिखा, त बढ, त यस्तो गर, कसैले भन्दैन। आफूमा इच्छा पर्छ, इच्छा हुनुपर्छ, र आफै जबरजस्ती आफैलाई आफैले पेल्नु पर्छ, अनि बल्ल मात्रै हुन्छ, होइन? अब पुरुष जति भएको दारू खाँदा छन् केही अद्दा छन् उनको उनले केही धेकाउँदैन दारूका पानी त। अब मैले यस्तो खर्च गरेर सबैसम्म बोल्नु पाएँ उता आज भैँसो बेची गाउँभरि उता भन्दा उता भने भन तमै म आफ्नो मनको आएर छाड्ने हौ। अब एक दिनको जिन्दगानी त मनको आयो हरेर छाड्ने हौ तमै धेकिरहे पनि भनेको भने जन होइजाँदो भयो बा भने जन होइजाँदो भयो। ठिक गर्नुभयो, एकदम ठिक गर्नुभयो, एकदम ठिक गर्नुभयो। तपाईँले त गाइज वुमेन इम्पावरमेन्ट भनेको यस्तै हो गाइज है। उहाँले एकदमै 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 राम्रो काम गर्नुभएको छ, उहाँले तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। जिन्दगीमा क्या नि त्यही भैँसी लिएर मर्ने हो त, होइन नि? त्यही भैँसाकै घाँस काटी भैँसाकै हिलो सोरिकन हुने छैन सोचे उता घुँडै सिट्टी उतारे अब उता अब भैँसी ल जा त चिला तपाईँलाई त अब औ त्यो भैँसी उता अब तुम्रा अब निकालेका मान्छेलाई पनि म भनौँला अब उता त्यसैले महिला यसरी हेपेर हाम्रा हुँदैन भनिकन म एकदम दुखी पनि छौँ एकदम तपाईँ संसारको मान्छे पाइकन सुखी पनि छौँ हुत्त छौँ बा अन्त हामी महिला यस्तरी हेप्पिकन हुँदैन अब श्रीमान चाहिँ ओहो ल भन आमा, तपाईँलाई यो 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 शब्दको लागि तपाईँलाई मैले सलाम ठोकेँ। यस यसरी नै हो, यसरी बोल्नुपर्छ, आइमे मान्छे यसरी अगाडि बढ्नुपर्छ। आइमे मान्छे धेरै हेप्पी नै होइन, बुढाले धेरै हेपेर पनि सहेर बस्ने, आफूले पनि हेप्ने होइन, अरूले हेपे पनि सहने होइन। तपाईँलाई त मैले एकदम सलाम ठोकेर यस्तो राम्रो कुरा गर्नुभयो गाइस। सुन्नुहोस् यहाँ कडा अब कडा, यहाँ त फेमिनिजम पढेकाहरू फेमिनिस्टहरू बाहिर बाहिर के कुरा गर्छन्, ए यस्तो उस्तो केडाहरूले गयो यस्तो गरे यस्तो गर्नुपर्छ भन्छ, घरमा आफू दबेर बसिरह हुन्छ त्यो त्यो फेक फेमिनिस्टहरू। तर हेर्नुहोस् त त्यो आमाले क्या राम्रो कुरा गरे यार। आन्टी रक्स कडा भन्नुहोस्, बोल्नुहोस्। अब पुरुषले आफूलाई चाहियो भने खुसुको जग्गा बेच्न पाइने जमिन बेच्न पाइने अब चाहे भने कसै कसैले जोइ पनि बेचेकी छन् मै पैसा खाएका भन्छन् कोही भन्छन् हामी त्यस्तो अब हेप्पिनु हुँदैन जे पढ्नु पढला एक दिनको जिन्दगानी त मन परी गरेर छाड्ने भनेर उता बेचे बा साँच्ची हो साँच्ची हो। अझ अझै पनि मेरा गाउँघरलाई सोध्नु होला यिनीहरूले पढ्ला सोच्नु होला तमे सबै सम्पूर्णले मेरा मेरा अब अझ आइकन ती पत्रकार आइकन अझ अझै भन्ने म अझै म त्यस्तो गर्ने खालकी नै मैले जे जे सोचे हौ जे गरे हौ मैले अब मेरा हिँड्दै रहने त हो एक दिनको जिन्दगानी मन पऱ्यो अन्य हौ हामी महिलाले हेप्पिनु हुँदैन चेप्पिनु हुँदैन पुरुषले चाह्यो भने जग्गा पनि जे बेच्न पाइने अनि अब जे पनि हामीले गर्ने, पुरुषले चाहे अब भने जे हामीले गर्ने त्यही भन्यो त्यही हुने। हामीलाई त अँ होइन हुने टिकटक चलाउन, यत्रो संसारभरिमा हेर, नराम्रो खान नराम्रो लाउन, नभनेको ठाउँमा जानु पाउने, होइन एउटा टिकटक पाउनु बनाउन पनि नपाउने, एउटा मोबाइल पनि चलाउन नपाउने हामीले चाहिँ, होइन? सही गर्नुभयो आमा, तपाईँलाई त सलाम ठोकेँ मैले ल। मेरा त्यस्तै हो बा मन आएको म एकदम अब मनको आएको कुरो पनि भन्दछौँ अब पराई अकाले भन्यो के आटी चौडका भाइ छिया एक उनले भन्यो कि कस्तो भन्यो भनेपछि आटी चौडका भाइ अब डाक्टर भनिकन नाउँ मेरो लम्बरहरू राख्नु होला भन्यो अब कहाँबाट लिएछ मेरो लम्बर लियो उनले कस्तो भन्यो भनेपछि 8-9-10 क्लास पढे कि बिहाले निकी नेता बनाउने छेउ दिदी भन्यो मलाई तिनुले म 8-10 क्लास पढेन भाइ कहीँ पढ्न आउँ क्या भनेर उहिले खानु पाउन लाइनु पाउन यसा जुग जमाना छिएन फाटेको लायौँ थेक्ला हालेको लायौँ अब जे भए पनि अब त्यसै हा गइदा रह्यौँ अब एक रोटाइदा रह्यौँ
त्यस्ता जुग जमाना छिएन, हामी हुन त म त्यति पढेकी छैन भाइ भने मैले, आटीचौरको भाइले पनि भन्यो डाक्टर छन् ती, उता तिमी 8-9 क्लास पढेकी बेले हामी निकी नेता बनाउने छौँ, कति पढेकी छ बहिनी भन्यो त्यो बाटी फोन हर्यो। म पढेकी नै भाइ, म कहाँ पढ्न आउँ, उता म परौटै पढेकी हुँ, त्यो भन्दा म पढेकी नै, परौटो पढिकन पनि यसो तमसम्म 1-2 अक्षर जान्ने भएँ भने मैले उता, उता ठिकै छ बहिनी ठिकै छ, हार नखानु, शरम नमान्नु भने, हर गर्नु नगर्नु गर्नु भएन, शरम नमान्नु भने, उनले पनि धेरै भन्यो तम्रा जनवरी सिकाए बा, शरम नमान्नु भने, गर्नु नगर्नु गर्नु भएन, बोल्ने ठाउँ बोली जानु भने। कस्तो राम्रो कुरा गर्नुभएको, बापरे बापरे बा, लाज किन, लाज ढाकेकै छ त, लाज ढाकेको छ, त्यो भन्दा बढी लजाउने, चाइनी भन्दा बढी लजायो भने लाजले कहिले पनि अगाडि बढ्न दिँदैन। लाज चाहिने, चाहिने भन्दा नचाहिने कुरामा धेरै लाज मान्नु पर्दैन, अगाडि बढ्ने कुरामा अगाडि बढ्न पर्छ। औ बा हो त्यसै भन्यो, लाज नमाने बहिनी भन्यो, यस्तै खुब राम्रा कुरा गर्यो बा, चित्तै लाग्दा कुरा गर्यो। धेरै राम्रो, तपाईँ त करण क्रान्तिकारी आमा निस्किनु भयो नि त, आमा त क्रान्तिकारी निस्किनु भयो त। भन्यो बा त्यसै, अब नेता बनाउने छौँ भने ठुली नेता बनाउने छौँ हामी साँटैमा, अब तमे 8-9 क्लास पढेकी भए पनि नेता बनाउने थियौँ भने, म पढेकी नै भने, उता भयभरकै कुरो गर्दछौँ बा, म एक पढी रहती एक लाउँदैन, भयभरको कुरो पढ्ला म निको मान्दो पन्नै, अब म पढी लाउँदो पन्नै। टेन्सन एकदम एकदम राम्रो काम गर्नु भएको छ तपाईँले त, अब गाउँमा तपाईँ त फेमस फेमस हुनु भएको छैन त गाउँमा। भए अब हुने बा हुने पख, अनि मेरो कुरो, मेरो कुरो कोही सुन्दैन, यस्तै यो दुखी गरिबको कुरा यस्तै, अब कोही सुन्छ बा, अब तपाईँलाई कतिजना मान्छेले हेरेर बसिराख्नु भएको छ, एकदमै राम्रो कुरा हेर्नु भएको छ तपाईँले, एकदमै मान्छेले के गर्छन् भन्ने सुन्नुहोस्, आमा धेरै पढेका हुन्छन् तर बोल्न सक्दैनन्, त्यो पढेको कुरालाई आफ्नो दैनिक जीवनमा उतार्न सकिरहेको हुँदैनन्, होइन, आफूले पढेर मात्र के गर्ने, किताबमा पढेर मात्र भएर आफ्नो जिन्दगीमा त्यसलाई के प्रयोग प्रयोगै नगरे पछाडि, होइन। तर तपाईँले एकदम राम्रो कुरा गर्नुभएको छ, तपाईँले दिदी बहिनीहरूलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने पछाडि तपाईँले एउटा जुन केटा र केटीमा जुन हाम्रो समाजमा भेदभाव हुन्छ त्यो कुरालाई पनि उठाउनु भएको छ, तपाईँ त कडा मान्छे हो नि, होइन त। अनि हजुरको हजुरको गाउँतिर छोराछोरीलाई अझै कति भेदभाव गर्छन् है? अब त्यसो मलाई केही थाहा छैन बा, त्यसो अब छोराछोरीलाई भेदभाव अब आएकै छन् ती के भन्नु, म त ती नाउँ पनि पार्न जान्दैन, अब मेरा नानका तिनका केही नै, म त्यसा ठाउँ जाँदो बनाएँ बस्दो बनाएँ बा, मलाई त्यति उति थाहा नै, मलाई छोराछोरीको के लिटो के दिँदै छन् आउँदै छन् बा, भेदभावना छ त्यहीमा छ नि, भेदभावना छ, छोरीहरूलाई हेला गर्छन्, छोरीहरूलाई अझ खाना खाना मसिनो राम्रो मिठो मसिनो दिँदैनन्, छोरा मान्छेलाई मात्रै अब त सम्पत्ति सम्हालेर बस्ने, त घरको यस्तो भनेर गर्छन्, छोरी पर जानी भनेर गर्छन्, होइन। तपाईँले धेरै राम्रो राम्रो कुराहरू उठाउनु भएको छ क्या, तपाईँ भनेको एकदम क्रान्तिकारी आमा हो, तपाईँलाई चाहिँ, तपाईँलाई चाहिँ एकदम, तपाईँ धेरै अगाडि बढ्नुपर्छ आमा, बोल्न नछोड्नु, बोलेर नि संसार पर्छ, यो बोलीको के काम, यो नराम्रो बोल्ने होइन, कडा बोल्ने हो, जहाँ बोलिन्छ त्यहाँनिर आगो लाग्ने बोल्न पर्छ, बुझ्नु भयो? औ बा बोल्न लागि त मुख बनाएको, अब बि राम्रो कुरो बोल्नु भएन, राम्रो कुरो त बोल्नु पर्यो, अब बोल्ने ठाउँ बनाइ मेरो हुँदो उठा। ल हेरौँ है गाइस, सुन, सिलुसँग जोडिने मान्छेलाई मैले आगो आगो बनाउँछु, सिलुको मान्छेलाई आगो बनाउँछु आगो, एकदम सही कुरा गर्नुभयो। गाइस सबैजनालाई साथी पनि बनाइदिनु होला है, अनि के भन्छन् अरे, ठ्याक्क नेट जोडिसके पछाडि, ऊ गरिसके पछाडि ट्याक्क लाएर एउटा स्ट्यान्ड पनि है, त्यहाँ मान्छेहरूसँग कन्ट्याक्ट हुँदा बित्तिकै, अहिले डडेलधुरामा छन्, कन्ट्याक्ट हुँदा बित्तिकै तपाईँलाई यो इन्टरनेट जोड्ने मान्छेहरूसँगै मैले चाहिँ तपाईँलाई यो मोबाइल राख्ने स्ट्यान्ड पनि
होइन तपाईँले यस्तो समात्न नपर्ने, मोबाइल राख्ने स्ट्यान्ड पनि तिनीहरूलाई नि मैले भनिदिन्छु है, ल किनभने तपाईँले कति घन्टादेखि समातेर बसिराख्नु भएको छ हो कि नै। अघिदेखि बा गले लाग्दी तैतानो तलै अका पुलुसले अब यस्तै गरी म यसै लाग बसेँ कि यसरी बोल्दो तमे सबैसँग उधा उनु पुलुसले कसो भन्यो भनेपछि आमा तमलाई गाढो हुन्छ भने हमाउनु यसो यहाँ परम यसै राख्ने जहाँ धानु हरे भयो नाचे भयो गाए भयो यस्तो दिदो भए भन्यो अब बोल्यो के बोल्यो भन्यो पुलुस बढ लाउँदा म उसै बन्दो खुसे त बा त्यो अब तम्बा काठमाडौँ छौँ भने आफू अब सबैलाई सिकाउँदो पनि छौँ भने पुरुषले अन्त म तम्रा गाउँ बाटो आएको छ कि नाइ भने बाटो आएको छ मेरा घर हपौडो आएको छ अन्त त्यहीँ हाल्नु